उज्यालो नाइन्टी नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति सवा नौ बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ देशभरिका अठारवटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू भाषण गर्दछौं श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा गएको सातादेखि विश्वेश्वर प्रसाद कोइरालाको बहुचर्चित उपन्यास सुम्निमाको वाचन सुनाउँदै आएका छौं बीपी कोइराला भन्नुहुन्छ यो उपन्यासको कथा सत्य र असत्यको तराजुमा नजोखिने एउटा वृत्तान्त हो यसको महत्व पौराणिक छ संकेतमय र प्रतीकात्मक गएको साताको वाचनमा सोमदत्त र उनका मातापिता कसरी गाउँ छोडेर अरण्यमा गए त्यहाँ तापसीको जीवन बिताउन शुरू गरे भन्ने प्रसंग सुन्यौं साथै सुम्निमा र उनको परिवारबारे पनि जानकारी भयो साना उमेरका सोमदत्त र सुम्निमा बीचको चिना जानी र तर्क वितर्क पनि सुन्यौं अब आज सुम्निमाको दोस्रो श्रृङ्खलाको वाचन पृष्ठ तेह्रबाट सुनौ अच्युत किमिरेको आवाजमा रातभरि नसुतेकी सुम्निमा बिहान पकत्तै पीडीमा निदाई रातिको निर्णयले प्रसन्न थिए बिहानको भात खान आमाले उठाउँदा ऊ खुसी हुँदै फुर्ती साथ उठी उठनासाथ सबैभन्दा पहिले उसलाई सोमदत्तको सम्झना आयो आमाले दिएको रात्रिभोजका निम्ति पोलेको मासुको एक टुक्रा र एक गाँस भात टिपेर मुख पुस्दै उल कोसीको तडतिर दगुर्दै ओर्ली राति सभामा बाले गरेको निर्णय सोमदत्तालाई सुनाउने उसलाई हतार थियो गाई लिएर सोमदत्त पहिलेदेखि नै त्यहाँ पुगिसकेको थियो ऊ पनि सुम्निमालाई हिजोको आश्रमको घटना सुनाउन चाहन्थ्यो स्वास्वा र फाँफाँ गर्दै नाक पुस्दै सुम्निमाले भने सोमदत्त कोसी नदीतर्फ झरन लागेका बखत कुद्दा कुद्दै उसले रक्तग्राँसको एक थुङ्गा फुल टिपेर कपालमा घुसारेकी थिए सोन्दले शान्त स्वरमा भन्यो सुम्निमा हिजो दिउँसो आश्रममा एउटा प्रतापी राजकुमार आएका थिए सुम्निमा पनि हतारिएर भन्न लागि भिल्लाको कुरा हामीले मानेनौ सोमदत्त अब लड़ाई नहुने भो सोमदत्त आफ्नो कुरा भन्दै गयो क्षेत्रीय राजकुमारले अब यो तपोभूमिको क्षेत्रलाई कसैले अपवित्र गर्न पाउँदैन भन्ने राजाज्ञा दिए सुम्नीमा भन्दै थिए गाई मार्ने कुरामा अड्डी लिएर मानिसले नै सखाफ हुनुहुन्न भनेर बाले भन्नुभयो हेर सोमदत्त सोमदत्तले सुम्नीमाका कुरातर्फ ध्यानै नदिएर भन्यो छात्र शस्त्रास्त्रले यो तपोभूमिलाई अब आफ्नो संरक्षणमा लियो अब धर्मको निर्वाध गति प्रवाहित हुन्छ यो अरण्य भूमिमा सुमनिमाले भनी बुझ्यो सोमदत्त बाले भन्नुभयो धर्मलाई मानिसभन्दा माथि राख्नुहुन्न धर्मको नाउँमा मान्छेकै नाश हुनु असल कुरो होइन अरे सुमदत्तले आफ्नो अचल दृष्टि सोझे अगाडि स्थिर राखेर भन्यो गोमाता अब सुरक्षित हुने भएन पशुपङ्क्षी निशङ्क भए सुमिमालाई सबै कुरा सुनाइसक्ने हतार थियो उसले भनी अनि बाले भन्नुभयो मानिस मारिएर सखाफ नहुन् भन्नको निम्ति पशु मार्न पनि बन्द गर्नुपर्छ नत्र बुझौ सोमदत्त भिल्ल केटो धर्मको नाउँमा हाम्रा किराँत दाजुभाइहरूलाई लडाईँ गर्नुपर्छ भन्ने उकास्तै थियो सोमदत्तले आफ्नो कुरा टुङ्ग्याउँदै भन्यो सुम्निमा आज अपूर्व शुभ दिन हो म अत्यन्त प्रसन्न छु आकाशमा देवी देवीदेवताहरू पनि परम सन्तोषमा होला आज अधर्मको उप धर्मको विजय भएको छ आर्य आर्यध्वजा यो तपोभूमिमा गाडिएको छ सुम्निमाले भने म पनि असाध्य खुसी छु सोमदत्त त्यसैले यो खुसी कुरा सुनाउन म दगुर्दै आएकी बडो रमाइलो दिनुहुने भयो हाम्रो तिमीलाई केही हुँदैन हामीहरू कसैलाई केही हुँदैन गुराँसको रातो फुलले सिगारिएको कपालको छायामुनि झल्मलाइरहेको उज्यालो अनुहारमा सुम्निमाका चञ्चल आँखा आनन्दले चम्किरहेका थिए उसले भनी मेरो बा बिजुवा हुनुहुन्छ उहाँले भोलि अर्को ठाउँ देखाउने हुनुभएको छ सुँगुरपाठा चढाउने ठाउँ सुम्नताले शान्त बाणीमा भन्यो के सुँगुरपाठा चढाएर देवता प्रसन्न हुन्छन् सुम्निमा सुम्निमा छक्क परे उसले सोधी नत्र कसरी हुन्छन् त यज्ञ दानादीले सुम्निमा बुझ्यौ सुम्माको चित्त बुझेन उनीहरू पनि हामी जस्तै त हुन् नि देउताहरू रिझाए भने सुँगुरपाठा पाएर खुसी हुन्छन् त्यसैले त सुँगुरपाठा दिएर रिझाइन्छ नि तिनीहरूलाई उनीहरूले पनि आफ्नो भाग पाएपछि सन्तोष गर्नुपर्छ अनि हामीलाई कुनै किसिमको दुःख हुँदैन त्योभन्दा बढ्दा हामीले अरू केही गर्नु पर्दैन उनलाई र उनीहरूले पनि त्योभन्दा बढ्ता खोज्नु हुँदैन त्यति हो तिनीहरूको भाग सुमदत्ताले वेद उपनिषद र धर्मग्रन्थहरूको राम्रो अध्ययन गरेको थियो उसले सुम्निमाको अज्ञानता बुझेर सम्झाउँदै भन्यो देवताका सम्बन्धमा तिमीहरू अज्ञानताको गहन अन्धकारमा छौ देवताको सत्य रूप त हाम्रो हृदयभित्र निवास गर्छ त्यो हृदयको देवता र ब्रह्माण्डमा व्याप्त देवता एउटै हो लोग, लोग दे। आत्मा र परमात्मा यज्ञ दानादिले स्वर्गलोक प्रेतलोक आदि अनेकानेक लोकका देवी देवताहरूलाई तृप्त पार्दै आफ्नो आत्मामा रहेको परब्रह्म रूप परमेश्वरको पनि आराधना हुन्छ उठेको दाहिने हातको हत्केलालाई सुम्नीमातर्फ पारेर सोमदत्तले प्रवचन गर्दै भन्यो बुझ्यौ सुम्नीमा चुम्नीमाले पटक्कै बुझिन अन्यलमा परेर उसले यति मात्रै भने मानिसभित्र त मनुवा पो बस्छ बाले भनेको देउताहरू त आफ्ना आफ्ना ठाउँमा बस्छन् कोही पाहाडको चुचुरामा कोही खोलामा कोही भिरको ढुङ्गामा कोही वनमा कोही खेतबारीमा हामीभित्र त मनुवा बस बस्छ बा भन्नुहुन्छ यी दुवै खालका दुवै एउटै खालका होइनन् रे यिनीहरूलाई छासमिस गर्न हुन्न रे यिनीहरूको भिन्ना भिन्नै थानको छ रे यिनीहरू भिन्न भिन्नै बाँच्छन् भिन्ना भिन्नै काम गर्छन् सौन्दताले यही बुझ्यो कि किरातबाला एकदम अफटित छ ज्ञान शून्य छ र घोर अज्ञाना अन्धकारमा छ उसमा दयाको भाव जागृत भयो भन्यो अबोध बालिक तिमीहरू ठुलो भ्रमजालमा फँसेका छौ सांसारिकताको मछुवाले तिमीहरूलाई शारीरिक जालमा माछा फसाए जस्तै फसाएर राखेको छ अहिंसा भन्दा ठुलो धर्म केही छैन अहिंसा परमो धर्म र धर्म सर्वोपरि छ मानवोपरि पनि समय समयमा उनीहरूका बीच यस्तै कुरा हुन्थे स्पष्ट स्नेहको भावना लिएर सुम्नीमा त्यहाँ पुग्थे सोमदत पनि कोशी तटमा उसँग कुरा गर्दा र उसलाई सम्झाउन पाउँदा रमाइलो मान्थ्यो सुम्नीमा सजिलैसँग आफ्नो अज्ञानता स्वीकार गर्थी र भन्थे तिमी असाध्य बुद्धि भएका छौ पढेका छौ कत्तिका कुरा जान्दछौ त खुसी हुन्थ्यो कहिलेकाहीँ भने सुन्नीमा ढिपी समातेर बहस गर्न लाग्थे त्यस्तै एक दिन मध्याह गर्मीमा कोशी तटको बालुवा तातेर रन्किएको थियो वनजङ्गलका पक्षीहरू रूखका झाममा परेका हाँगाभित्र उफ्री उफ्री, उफ्री खेल्दै थिए समीको झाममा परेको बोटको टुप्पामा झेना मसिना हाँगमा रङ्गविरङ्गका चराहरू उफ्रिँदै रमाइलो गर्दै थिए सधैँको जस्तो वृक्षका छारेमुनि बसेर सोमदत्त र सुमनिमा कुरा गरिरहेका थिए सुमनिमा भन्दै थिए गर्मीको याम बडो अल्छेलाग्दो हुन्छ मनमा के के कुरा आइरहन्छन् बालुवामा उठिरहेको त्यो तातो बाफ जस्तो तिमीलाई त्यस्तो हुन्न सोमदत्त सोमदत्तले यसको उत्तर दिएन सुमनिमाले फेरि भने के सोचिरहेछौ सोमदत्त तिमी तैपनि सोमदत्तले केही बोलेन सुम्निमाले आङ तानी सोमदत्तले देख्यो उसको शरीरमा कुमारीत्वको लक्षण स्पष्टतर हुँदै आएको छ एक पलका निम्ति उसलाई लाग्यो सुम्निमालाई शरीर ढाक्न भनौँ तर ऊ केही बोलेन त्यसै बखत आफ्नो सङ्घीबाट छुटिएको एउटा सेतो परेवा घामले थाकेर समीको सिंहाल खोज्दै पंख बजारेर एउटा हाँगामा बस्न खोज्यो हर्थात आलसित जागेर सुमनिमाले भनी हेर हेर सोमदत्त कस्तो राम्रो परेवा यसको खुट्टा रातो छ र रा आँखा पनि रातो छ परेवातर्फ सोमदत्ताको दृष्टि पुग्नुभन्दा पहिले नै आकाशको शून्यबाट त्यसै प्रकट भयो जस्तो गरी एउटा बाझले महावेगका साथ समीको हाँगामा राम्ररी बस्न पनि नपाएको परेवामाथि झम्टीले आक्रमण गर्यो तर सोमदत्तको तत्कालैको हाहाको चितकारले बाझको एकाता गरेछ त्रासले मूर्छित भएको वृक्षबाट उनीहरू नजिकै खस्यो बाज उडेर गयो परिवारलाई टिपेर मायाले सोमदतले सुमसिमाउनु लाग्यो सुम्माले भने कति राम्रो सेतो परेवा अघि कस्ता राम्रा खुट्टा आउँदा सोमदतको ध्यान परिवाको सुन्दरतापट्टि थिएन उसले भन्यो आहा यसको प्राण रक्षा भयो सुम्निमाको भर्खरेको आलस्य एकदम लोप भइसकेको थियो शरीरले एक, शरीर एक प्रकारको स्फूर्ति पाए जस्तो लाग्यो सुन्दताले परेवालाई त्यसरी छुमसुमाएको देखेर उसले आङ बंग्याएर कर्के आँखाले सुन्दतालाई हेरी अनि कौतुक चान्चल्यका साथवानी तर कठै बाँसको प्राण रक्ष्य हुने भएन त्यही सानो न्युमा उनीहरूको बहस प्रारम्भ भयो सुम्निमाले पनि किन हो आज आफ्नो हट छाडिन बहसको प्रारम्भमा त ऊ केही ठट्टा नै गरिरहेकी थिए तर सोमदत्तले उच्च भावावेगमा अर्तीको कुरा गर्दा गर्दै जब बराबर तिमी केही पनि बुझ्दैनौ भन्न लाग्यो अनि भने सुम्निमा आवेशमा आई उसले भने तिमी पनि बुझ्दैनौ केही पनि बुझ्दैनौ तिमी आफ्नो आवेग देखेर ऊ स्वयं पनि एकछिन चकित भई तर हट छाडिन भन्न लागि लघ सुने तिम्रो शिवी राजाको कथा के भयो त त्यसले तिमीले जुन अहिंसालाई यति ठूलो भनी भन्यो खै त त्यो राजाको कथामा मेल खाएको म त तिम्रो कुरै बुझ्दिनँ तिम्रो कुराको अर्थ लाउनै सक्दिनँ शिविरले तिमीभन्दा बढ्दा यति मात्रै बुझेको रहेछ कि बाजलाई आहार चाहिन्छ चा। र त्यसको आहार खोसेपछि अर्को कुनै आहारको बन्दोबस्त पनि त्यसलाई गरिदिनुपर्छ तिमीले परिवारको मासु जत्तिकै आफ्नो शरीरको मासु काटेर बाजलाई दिए तिमीले त त्यति पनि गरेनौ सोमदत्त तर तिमी गरेकै भए पनि के हुन्थ्यो र एउटा बाजको इच्छाको भोजन तिमी दिन्थ्यौ त्यही होइन कि त्यतिले बाजलाई सधैँभरि चाहिने आहारको बन्दोबस्त हुन्थ्यो त कति मासु दिन सक्छौ आफ्नो जिउबाट तिमी र कतिवटा बाजलाई कति दिनसम्म प्रकृतिले मिलाएको ऱ्याङठ्याङलाई कहाँ कहाँका धर्मका अमिललाई कुरा ल्याएर बित्थामा किन भत्काउन खोज्छ सुन्द्र पनि सुमनिमाको आजको आवेश देखेर चकित भयो सुमनिमाले यस्तो दृढताका साथ कहिले पनि उसको कुरा काटेकी थिएन उसले आफूलाई समेत राखेर भन्यो त्यसो भए के तिम्रो दृष्टिमा धर्म अधर्म केही छैन सुमनिमाले गुत्थ परेर भने मलाई थाहा छैन धर्म अधर्मका कुरा तिमी पण्डित छौ तिमी नै त्यसको अर्थ लाउन सक्छौ तर प्रकृतिको बनोटलाई भत्काउन खोज्नु आफ्नै बिगार गर्नु हो त्यसो भए तिमी हिंसा हिंसामा कुनै पनि पार्थक्य के पाउन्नौ बाज हिंसा गर्दैन हामीले गाई काटेको पनि हिंसा होइन तर तिम्रा राजकुमारहरूले शिकार खेल्नु चाहिँ साँच्चैको हिंसा हो तिम्रो धर्मका पुस्तक पुराणहरूले ठिक ठहरएको महाभारत चाहिँ साँच्चैको हिंसा हो तिम्रो धर्मले प्रकृतिको बनवटलाई खलबलाएको छ त्यसैले हिंसा हुन सक्ने भएको छ जगतमा सोमदत्तले आफूलाई पुनः सम्हाल्दै शान्त स्वरमा भन्यो अवोध किरात बाले यो तिम्रो कुसंस्कारको परिणाम हो कि तिमी हिंसा अहिंसामा भेद जान्दिनौ त्यसैले तिमी धर्मस्वीकृत हिंस्रक मर्म नबुझेर त्यसको निन्दा गर्छौ र पाशविक वृत्तिले प्रेरित भएको हिंस्रक पशुको व्यवहारलाई निन्दनीय ठहरन्नौ त्यसैले तिमी गोवधलाई मान्ने भन्छौ उनीहरूकै नजिक वृक्षको छायामुनि पेट भरेर विश्राम गर्दै उग्राइरहेकी गाईले एकपल्ट बाँ गरी सोमदत्तले स्नेहको स्वरमा भन्यो कपिला माता गाई जुरुक्क उठी मानव घर जान प्रस्तुत भएकी छे आश्रम जान उद्यत भएको सोमदत्तले पनि आफ्नो लौरो टिप्यो यो देखेर सुम्नीमा अत्यन्त दुखित भई उसलाई लाग्यो आजको कुराले सोमदत्तको चित्त दुखेछ उसले मनमा नै आफूलाई बेसकरी धिकारी एकछिनपछि भने सोमदत्त तिमीले दिक्क मान्यो मसँग मा रिसायो तिमी म पनि आज बित्थामा जान्ने भएर तिमीसँग मुख लागे मैले बिराए क्षमा गरिदेऊ सोमदत्त भोलिपल्ट भेट हुन साथ सुमनिमाले भने सोमदत्त आज रातभरि मलाई दिक्क लागिरह्यो तिमी रिसायो भनेर आमाले मलाई भन्नुभयो मेरो उमेरमा त्यस्तै हुन्छ अरे स्वास्नी मानिसहरूलाई मध्याहको मा गर्मीमा रन्किन्छ अरे आङ र शुद्धि पनि हराउँछ रे कहिले कहिले त त्यस्तै भएको थियो क्यारे हिजो मलाई चौध कि पनि त भए नि म यति घतलाग्दो स्वरमा सुम्निमाले आफ्नो कुरा भनेकी थिए कि सुन्दताको चित्त शान्त भयो उनीहरू सहज वातावरणमा कुरा गर्न लागे सुन्दताको नजिकै कपिला चरिरहेकी थिए मध्याहको घाम वृक्ष मुनि पुग्न सकेको थिएन सुन्दता वृक्षको फेदमा अडेस लाएर बसेको थियो गोडामाथि गोडा उपर उपटी लाएर सोमदत्ताको गोडै निर घोप्टो परेर कुनाको भरमा शरीरको अग्रभाग उचाली सुम्नीमा पल्टिरहेकी थिए कुरै कुरामा उसले भने आमा भन्नुहुन्थ्यो म औधी राम्री छु मेरो जिउ भरिलो छ रे पेट चुलुक्क परेया स्तन पनि ठिक्क ठाउँमा छन् रे होइन त सुमदत्त सुमदत्तले भन्यो यस्ता कुरा गर्नुहुन्न तिमीले सुम्नीमा यी पाप बचान हुन् सुमदत्तको अझ नजिक कस्रे सुम्नीमाले चकित हुँदै सोधे कस्तो पाप सुमदत्तले भन्यो शरीर पापको खाडल हो र त्यसैले तिमी प्रशंसा गर्छौ सुम्नीमा सुम्निमाले निश्वास फालेर भने तिमी त जेमा पनि पाप मात्रै देख्छौ हिंसामा गाईको मासुमा एका बिहानी ननुहाउनुमा जप नगर्दामा अनि राम्रो जिउ हुनुमा यसरी पापै पापले चारैतिरबाट घेरिएर बस्नुभन्दा तिमीलाई कस्तो शास्ति हुँदो हो कठै सुमनिमाको स्वर साह्रै मायालु थियो एकछिनसम्म चुप्प रहेपछि सोमदत्तले भन्यो सुमनिमा तिमी आफ्नो शरीरलाई ढाक्ने घर सुम्नीमा उठेर बसी उसको पेट र तिग्रामा धुलो र मसिना खरपात टाँसेका थिए लाज माने जस्तो गरी मुन्टो फर्काएर उसले भने नाइ मलाई लाज लाग्छ लुगाले जिउ ढाक्दा अप्ठ्यारो लाग्छ साँच्चै सोमदतले भन्यो नाङ्गो हुँदा पो त लाज हुन्छ सुम्नीमाले टाउको हल्ला भनी अह मलाई त सिँगारेको जस्तो लाग्छ त्यसैले त लाज लाग्छ नि कपडा लगाउन शिरमा पहिरिएको रातो गुराँसको फुललाई हत्केलाले ऊ अनायास नै छोप्न पुगे मानव कुनै लज्जाको स्थल भन्न गएको छ यसको के उत्तर दियो सोमदत्त मानव आफैलाई भने जे गरी मसिनो स्वरमा भन्यो अज्ञानताको अन्धकार हो यस प्रकार सोमदत्तको जीवन बितिरहेको थियो वयक्रमअनुसार ऊ युवा भयो र सुमनिमा युवती सूर्यदत्तले प्राप्त पुत्रको तदनुसार उच्चतर शिक्षाको व्यवस्था गरिदिए वेद उपनिषद वेदान्त दर्शन आदिको कठोर अध्ययनतर्फ सोमदत्त निर्लिप्त भयो यज्ञ जप आदिका नियम र समयमा पनि विस्तार गराइयो पिताले भने वत्स अब तिमी यस्तो कठिन आयुमा प्रवेश गरिरहेका छौ जसमा बाह्य शरीर जनित मोहले ज्ञानलाई व्याप्त गरी तथा सर्वशक्ति सम्पन्नताका साथ मनुष्यको आत्मा उप आक्रमण गर्दछ यौवनको यो कठोरतम परीक्षाबाट उत्तीर्ण हुन सक्यो भने परमपद प्राप्तिका तिम्रा मार्ग सुगम हुनेछन् नत्र अहिलेसम्मको तिम्रो प्रयत्न विफल हुनेछ तिम्रो तपस्या नष्ट हुनेछ व्रत खण्डित हुनेछ तर सौन्दतालाई स्वयं पनि यसको ज्ञान थियो कि यौवन अत्यन्त कठिन अवस्था हो अरू किसिमका सम्पूर्ण माया मोहका उप विजय प्राप्त गर्न सकेका ऋषिमुनिहरू पनि यौवनका वसमा परेर ब्रह्मपदच्युत भएका वृत्तान्त उसले ग्रन्थहरूमा पढेको थियो उसलाई थाहा थियो काम बासना उप विजय प्राप्त गर्नु नै महान विजय हो अत शरीरको आग्रहहरूलाई निर्मूल पारेर मात्र त्यो विरत स्थितिमा मानिस पुग्न सक्दछ जहाँ आत्मा परमात्माको भेद शून्य भएर अभेद पद प्राप्त हुन्छ पिताले सम्झाए पुत्र अत्यन्त सावधान हुनुपर्छ तिमीले ब्रह्मचर्यको कठोर कन्टकाकीर्ण मार्गको यात्रा अब तिमी प्रारम्भ गर्छौ जब जब तिमीलाई दैवी परीक्षाको सामना गर्नुपर्नेछ तब तब केवल यही एउटा कुरा स्मरण गर्नु कि विषय विषयवासना निकृष्ट तत्त्व हो शरीरको आनन्द बिष हो अथवा घोर तपस्याबाट प्राप्त महासागर भन्दा पनि महान महान् आत्मोपलब्धिलाई यसको सूक्ष्म बुँदले विषाक्त बनाइदिन्छ सुन्दरतालाई धर्मग्रन्थादिको पूर्ण अध्ययन थियो उसले प्राचीन ऋषिमुनिहरूको चरित्रको अध्ययन गर्ने गरेको थियो त्यसो हुँदा पिताको वचनको सत्यताको प्रमाण उसले आफूले अध्ययन गर्ने गरेका ग्रन्थहरूमा ठाउँ ठाउँमा पाइरहने गरेको थियो अध्ययनले मात्र के भएर उसको दिन प्रतिदिनको स्वयं अनुभवले पनि अत्यन्त तीव्रताका साथ उसलाई स्पष्ट गर्दै थियो कि यौवनको प्रचण्ड उन्मादको दमन गर्नु यथार्थमा अति कठिन तपस्या हो समुद्रको ज्वारलाई मानिसले कदाचित आफ्नो हत्केलाले थाम्नै सके पनि सहस्र सिन्धुको सम्मिलित वेगभन्दा पनि अत्याधिक शक्तिशाली यौवनको वेगवान ज्वारलाई शरीरको समस्त शक्ति लाएर पनि के दमन गर्न सकिएला र मनोबल र तपस्याबाट अर्जित ब्रह्मतेजको अभावमा यी सबै कुरा सुन्दरतालाई थाहा थियो र त्यसैले वृहत आयोजनाका साथ यम नियम निधि स्यान निधि धासन आदि योगका अष्टमार्गका अभ्यासमा ऊ संलग्न हुन लाग्यो यो शरीर रूपी रथमा जोतिएका इन्द्रिय रूपी पाँच सम्वेक अश्वलाई मनरूपी सारथीले बसमा राख्न सक्नुपर्छ नत्र यसको परिणाम सर्वनाश हो तसर्थ मनको सारथ्य साधनको महात्म्य धर्मग्रन्थहरूमा बढिच्छ दृष्टाशयुक्त मिव बाहमेनम विद्वान मनोधारयता प्रमत्त त्यसैले यौवनको तपस्या उसका लागि चित्तवृत्ति निरोधको योग भएको थियो सोमदतले सुम्नीमा बाहेक अरू कुनै भयप्राप्त युवतीलाई नजिकैबाट देख्न पाएको थिएन त्यसो हुनाले यौवनको विनाश रूपमा केवल सुम्नीमा मात्र उसका सामु उपस्थित भइरहन्थे सानै उमेरमा गाउँ छाडेर आश्रमवासी हुन यहाँ आएको थियो गाउँमा पनि उसले मातापिता बाहेक अरू कसैको सहवास पाएको थिएन धेरै वर्ष पहिले अरण्यवासी किरात भिल्लहरूको सभामा उपस्थित भएका नारीहरूको पृथक पृथक अनुहार उसको स्मृतिमा अड्न सकेको थिएन दायित्वको समूहमा प्रत्येकको व्यक्तिगत मुखडा एकाकार भएर लिपिएको थियो त्यसैले यौवनको प्लावित चाञ्चल्यका साथ सदा सर्वदा सुमनिमाको चित्र नै उसको मनमा उदय हुन्थ्यो ऊ कहिले सोच्थ्यो पनि कहीँ सुनिमा नै कुनै ईर्ष्यावान देवताले उसको परीक्षार्थ पठाएको मोहरु त होइन जति जति उसको मन सुमनिमातिर आकृष्ट हुन्थ्यो उति उति ऊ आफ्नो तपस्याको सम्भावधि र कठोरता पनि बढाउँदै लाग्थ्यो दिउँसो कोसीकी तर्तमा उनीहरूको भेटघाट त हुन्थ्यो तर पहिलेको जस्तो कुराकानी भने हुने गर्दैनथ्यो सोमदत्ता आफ्नो तपस्याको प्रयोग गर्दै ध्यानलाई बाह्य जगतबाट खिच्दै अन्तरआत्मा बाँधेर राख्ने प्रयत्न गर्थ्यो त्यसैले धेरैजसो ऊ टोलाएको हुन्थ्यो सुम्नीमा मन मनै भन्थी के भएको हो आजकल सोमदत्तालाई तर उसलाई लाग्थ्यो ऊ आफै पनि पहिलेकी जस्तै चञ्चल र बाछल छैन ऊ स्वयं पनि त कुरा गर्ने प्रयोजन देख्थेनथी उसलाई लाग्थ्यो मन भरिपूर्ण भएपछि शब्द निरर्थक हुँदो रहेछ ऊ पनि टोलाएर बस्थे कहिलेकाहीँ कुरा भइहाल्यो नै भने पनि त्यसमा पहिलेको जस्तो बहसको उत्तेजना हुँदैनथ्यो दुवै आफ्ना आफ्ना कुरा भन्थे तर एउटाले अर्कोलाई मनाउने ढिपी लिँदैनथे त्यसो त पहिले पनि सोमदत्त ढिपी गर्दैनथ्यो धेरैजसो सुम्निमाकै ढिपी हुन्थ्यो तर अचेल उसले पनि ढिपी गर्न छाडिदिएकी थिए एक दिन सोमदत्तलाई ध्यान भए जस्तो देखेर अनि आफूलाई पनि धेरै बेरसम्म टोलाएर बसिरहेको पाएर सुम्निमाले सोधी सोमदत्त आजकल किन हामी पहिले पहिलेको जस्तो कुरा गर्दैनौँ किन यस्तो लाग्छ कि तिम्रो र मेरो बीचमा एउटा ठुलो पहाड़ धुमधुम्ती उभिएको छ किन सोमदत्त सोमदत्तले भन्यो शान्ति सत्यको स्वर हो यति मात्र भनेर उत्सुक् लाग्यो सुमनिमाले सोधी सत्य के हो नि सोमदत्तले भन्यो सत्य आत्मा हो सुनिमाको हृदयमा आनन्दको सानो लहर त्यसै त्यसै नाच्न उफ्रिन लाग्यो कोमल स्वरमा उसले भानी त्यसो भए तिम्रो आजकलको शान्ति पनि मेरै जस्तै आत्माको स्वर हो त एकछिनसम्म दुवै मौन रहे सुनिमाले गदगद हुँदै आफैलाई सोधे जस्तो गरेर परितृप्तिका दीर्घ उच्छ्वास सँगसँगै भनी त्यसो भए मेरो पनि आत्मा रे होइन त सोमदत्त तिमी मलाई पहिले पहिले जुन आत्मा भनेर सम्झाउने गर्थ्यौ मेरो पनि त्यस्तै आत्मा रहेछ यो भित्र यति भन्दै उसले नाङको छातीमा दुबै हात राखेर रा लामो सास फाली सोमदतले उत्तर दिएन एकछिनपछि लाठो टिपेर ऊ उठ्यो अनि भन्यो अब म आश्रम फर्किन्छु यति चाँडै आहत आग्रहमा सुम्निमारी प्रश्नको रूपमा एउटा निश्वास छाडे सोमदत्त असमयमै आश्रम फर्क्यो गाईको तात्कालिक सेवा समाप्त गरी आश्रमको केही पूर्वको उपवनमा गयो र एउटा विशाल साल वृक्षमुनि पद्मासन बाँधेर समाधिस्थ भयो अचेल समय समयमा यसरी नै ऊ समाधिमा लिनु हुने गर्थ्यो दुवै अन्तरचक्षुलाई निम्न ललाटको मध्यबिन्दुमा केन्द्रित गरेर निश्चल भावमा ऊ धेरै समयसम्म बसिरह्यो त्यसो गर्नाले चक्षुजनित विकारको मोचन हुन्थ्यो र इन्द्रियको चञ्चलताको समान वृद्ध सूर्यदत्त र उनकी वृद्धा पत्नी पुत्रको यो प्रयोग देखेर अत्यन्त सन्तोष मान्दथे तर सोमदत्तले आफूलाई जतिसुकै योगक्रियामा संलग्न राखे पनि यौवनको चञ्चलताको दमन केवल क्षणिक मात्र हुन्थ्यो आसनबाट उठनासाथ उसको मानसपट्न सुम्नीमा उपस्थित हुन्थी कहिले कहिले परास्त भएर अत्यन्त स्वरमा सोमदत्त पुकारा गर्थ्यो हे प्रभु यो दासानुदास उप किन की कृपा दृष्टि नराखेको कामरूपी ग्राहले यो भक्त ग्रसित छ हे गजमोचक विष्णु यस प्रकार भक्तिको आवेगमा हुन गएका परिप्लावित नेत्र र बाणीमा वाणीमा वन्दना गर्थ्यो उसलाई भक्तिमार्गको पनि पर्याप्त अध्ययन थियो भन्थ्यो हे परम प्रभु किन अझै देवप्रसाद मेरो लागि अध्यय छ कि मेरो भक्तिमा अझै न्यूनता नै छ एउटा कुराको भने उसलाई सन्तोष थियो सुमनिमासँग साक्षात्कार हुँदा उसको विकारयुक्त मन अनायास नै परिष्कृत र संयममा रहन्थ्यो उसँग साक्षात्कार हुँदा सुन्दरतालाई कहिले पनि त्यस्तो अन्तरपीडाको बोध हुँदैन थियो जस्तो उसको परोक्षमा उसलाई हुने गर्थ्यो मानव शरीरको सामिप्यको सूक्ष्म सन्तोषले नै पनि उसको मन स्थिर हुन गएको छ आफ्नो दृष्टिबाट ओझेल हुँदा उसको मन असम्यत हुन्थ्यो हु। मानव मनभित्र मा छापा बाहेक अरू केही पनि निवास गर्दैन के सोम्न त यो सोचेर सन्तोष गर्न सक्ला कि मन असम्यमी भए पनि इन्द्रियहरूलाई त उसले संयममा राख्न सकेको रहेछ ब्रह्मचर्य इन्द्रिय दमन त अवश्य नै हो तर साथै यो काम बासनाको निर्मूलन पनि हो घोडा बसमा आए तर सारा नि यो सानो सन्तोष पनि एउटा सोमदत्तको खोसी हो एक दुई प्रहरमा ऊ सधैँ जसो आश्रमबाट कपिला गाईलाई लिएर कोसी तटमा आएको थियो सुम्नीमा पहिलेदेखि नै उसलाई पर्खिरहेकी थिए धेरै दिनपछि उसमा पहिले पहिलेकै जस्तो चञ्चलताको आवाज थियो उसको आँखा क्रीडाको कौतुकमा अस्थिर थिए त्यतातिर सोमदत्तको ध्यान थिएन आजकल उसलाई शरीर र मनको पार्थक्य र त्यसबाट उत्पन्न हुने भिन्न प्रकारका विकारको रूपको विश्लेषण निरूपण तथा तिनलाई दमन गर्नेतर्फ मात्र ध्यान रहन्थ्यो यस प्रकारको चिन्तनले उसको बाढ़ीमा तदनुरूप गम्भीरता आएको थियो सुमिमा भने त्यस दिन पहाड़ी निर्णी सदश लहराइरहेकी थिए हृदयभित्र अटन सकेको चप्पल बंगीमाताका साथ नर्तन गर्दै ध्वनिमय आनन्दमा उल्लसित हुँदै थर्किरहेकी थिए सुनिमा कहिले दगुर्दै बालुवामा पुग्थे र त्यहीबाट केही कम्पित स्वरले बोलाउँथे सोमदो कहिले हीँ दुबुर्दै सोमदत्तकै छेउमा आएर कानमा साउती गरेको झैँ कलिलो स्वरमा भन्थी सोमदत्त सोमदत्त भुइँमा कुर्कुच्चा गाडेर उसको कपालको गन्ध सोमदत्तको नाकमा पुग्थ्यो र शिर हल्लाएर त्यो गन्धलाई झार्न खोज्थ्यो यो के गरेकी क्रीडा गरेकी सुम्निमा तिमीले भुइँमा कुर्कुच्चा गाडेर त्यसैको धुरीमा सुम्नीमा फनन्न घुमी अनि भनी आज म आफूभित्र आफै नअटाकी छु सोमदत्त मेरो यो जूले अब आनन्दको बोझ खप्न सक्दैन त्यसैले त यो काँफेको छ सिरिङ्ग सिरिङ्ग गर्छ मेरो जिउ किनकिन आज यो जिउले ठूलो सुख पाए जस्तो लागेको छ मलाई त्यसैले मलाई यस्तो भएको छ आज सोमदत्ताले एकदम शान्त मुद्रामा भन्यो आनन्दको सन्धान शरीरभन्दा बाहिरको खोजी हो सुम्निमाले भनी अह यी सबै कुरा नगर सौन्दत्ता आज यति भनेर श्वेत हम्सेनीको नर्तन चालले ऊ किनारा नदी किनारामा पुगे र पानीभित्र पसेर जल क्रीडा गर्न लागे वृक्षमुनि बसेर सोन्दत्ता यो दृश्य हेरिरहेको थियो मध्याहको सूर्यको आँखा तिर्मिर्याउने ज्योति नदी तटको बालुवामा परेर विकीर्ण हुँदै सारा जगतलाई उद्भाषित गर्दै थियो सघन जङ्गलभित्र समेत त्यो आसमान रूप प्रवेश गरेर त्यहाँको सघन हरितीलाई पातलो तरलतामा परिणत गरिरहेको थियो लाग्थ्यो हरियो तिरस्किणीभित्र एउटा अर्कै प्रकाशमान लोक जीवित रहेको छ कोशी नदी पनि आफ्नो अशान्त बक्स त्यो असमान लोकलाई धारण गर्दै बगिरहेकी थिइन् जलको प्रवाहको आघात नदीभित्र दृढताका साथ अडेका विशाल शिलाखण्डहरूमा पछारिएर लक्ष्य खण्ड हुँदै चूर्ण भएका ज्योतिमुक्त आकाशमा छरिन्थे नदीको कलकल ध्वनिले रहस्यको सम्वादलाई अनन्तको कानमा पोखिरहेको थियो अरू चराचर तन्द्रा बग्न स्तब्ध र शान्त थियो वृक्षका पातमा उफ्रिरहेका फिस्टाको चपलता अनि निष्प्रयोजनीय लाग्दैनथ्यो मध्यान्नको त्यो रहस्यमय स्तब्धतामा सोमतको ध्यान वृक्षमा क्रीडा गरिरहेका फेस्टामा गयो अङ्गुष्ट परिमाणका चराहरू चपलतामय भइरहेका थिए उसले सोच्यो यिनीहरू लोप नै भए पनि यो विराटतामा शून्यता आउँदैन र यो ब्रह्माण्डसँग यी सूक्ष्म फिस्टाहरूको के र कस्तो सम्बन्ध के यस्तै तत्त्वहरूको तो विवेचना उपनिसादिदमा भएको होइन र उसको ध्यान बराबर हरियोपातको सिंहालमा कलिदा हाँगा उप फुत्ता फुत्ता झर्दै उफ्रिँदै रमाइलो गरिरहेका एक जोडी फिस्टामा गइरहेको थियो र साथै सुमनिमातिर पनि बारम्बार उसको ध्यान आकृष्ट भइरहेको थियो ऊ नजिकै जलभित्र आनन्दको तरङ्गित लोकको सृष्टि गरिरहेकी थिए वनको मध्यबाट कुनै एउटा अदृश्य चराको तीख कुजन ध्वनि कुजित भयो कुहु कुहु सोमदको विचार श्रृङ्खला हठात वाङ्ग भयो उसलाई लाग्यो स्तब्धता तरङ्गित भएको छ चारैतिर जसलाई उसले विराट शून्यता भनेको थियो त्यो आन्दोलित समुद्र जस्तो तरङ्गित हुँदै चञ्चल भएर उठ्यो केवल एउटा नगण्ठे पक्षीको कुजनले त्यो ध्वनि तरङ्गले सोमदतालाई पनि स्पर्श गर्यो उसको शरीर अचानक काँप्यो उसको तपक्रिस गाँथमा सिहरन भयो र बिस्तारा बिस्तार विराटताको लोक उसका सामुन्य नै बिलाउँदै सेलायो अनुभवको मुठीमा केवल उसको दुर्बल शरीरको सिहरन मात्र रहन गयो के यो मोह त होइन आँखामा लाग्न लागेको यो जालो के निद्रामग्न चराको आँखामा लागेको जस्तो त होइन यो को हो उसका सम्मुख उभिएको हो के हो उसको मनोलोकको चित्र त होइन जो अहिले उसको आँखा अगाडि उपस्थित भइरहेछ तन्द्राको छलमा यो के ध्वनि हो उसलाई सम्बोधन गर्दै उसको कानमा परिरहेको छ सायद ऊ निदाय छ उसको असम्यमी मनले यहाँ पनि कौतुक प्रारम्भ गर्यो होला त्यही बेला उसले टटकाडो स्वरमा स्वर सुनियो सुम्निमाको सोमदत्त कहाँ पुगेका छौ तिमी देख्दैनौ मलाई म मा त यहीँ छु नि मलाई देखेनौ तिमीले निसन्देह सुम्निमा उसका सामानै उभिएकी थिए सोमदेखले सुनिमालाई हठात पहिलो पटक देखे जस्तो चकित दृष्टिले हेर्यो उस सहस्र सूर्यको प्रखरताका साथ उसका सम्मुख उभिएकी थिए यौवनको चरमावस्थामा केही कालका लागि शरीरले पाउने प्रखरताका साथ सुन्दले देख्यो मनको रचना मात्र होइन यो छलद्वारा उसको पटलमा विकारको भाफबाट निर्मित हुन गएको फुस्साको चित्र पनि होइन यो त यो त स्थूल पार्थिवताका साथ उसको आँखा अगाडि खडा छ र टाढा नै उभिएको भए पनि उसको शरीरलाई यसले वेगका साथ हल्लाइरहेको छ आँधीले वृक्षलाई लछार्दै हल्लाए जस्तो इन्द्रियका पाँचै वेगवान अश्व असम्यमी भएर हिँड्नाइरहेका थिए नात्रो फुलाएर टापलाई भुइँमा बजार्दै मनको सारथी तप साधनाको रासलाई आफ्नो सम्पूर्ण शक्तिका साथ खेचिरहेको थियो दाँत पिन्दै परिश्रमले रातो मुख पार्दै ललाटमा श्वेत बिन्दु टल्काउँदै सोमदत्तको यस्तो अवस्था देखेर सुमनिमा घबडाए चिन्ता बिहोल स्वरमा उसले सोधि सोमदत्त के भो तिमीलाई किन यसरी अनुहार बिगारेको सोमदत्ताले श्वास साध्यै उत्तर दियो इन्द्रियका अनिन्त्रित पाँच अश्व छन् असम्यमी असंस्कृत दुर्दान्त पाश्विक साधनाको लक्ष्य नै तिनलाई निपुण अश्वारोहीले गरे जस्तो नियन्त्रणमा राख्नु हो स्वयं सोमदत्तालाई नै लाग्यो सुम्निमाको प्रश्नको उत्तर होइन यो सुम्निमाले भने तिम्रा अनौठा कुरा छन् र यी आज झन् तिम्रा सबै कुरा अनौठा खालका भइरहेछन् किन सोमदत्त आज सोमदत्तले अनुभव गर्यो उसको शरीरसम्म पनि आफ्नो नियन्त्रणमा रहेनछ सुम्निमाको नग्न सुन्दर शरीरको आकर्षणलाई सहन नसक्ने रहेछ यो कृषि देहमा कत्रो शक्ति सम्पन्नता कि विश्वका महान तत्त्वका उप उसका ज्ञान विज्ञान र तप साधनाका उप त्यो अझै अधिष्ठित हुन खोज्दछ सर्वोपरि भएर उसलाई ब्रह्मचारी शुखदेवको स्मरण भयो जसलाई एकपल्ट अवश्य नै यस्तै भएको हुँदो कालमा के सुम्निमा पहिलेकी देवसभाकी शोभामय रूप रासित होइन के यो कौशिकी तटमा शरीर र आत्माको सनातन नाटकको अभिनय हुन लागेको त होइन आफ्नो आफ्नो पक्षका पात्र सोमदत्त र सोमनिमाका रूपमा प्रकृतिको अनन्त आँखाले हेरिने नाटक हुन लागेको त होइन आज सोमदत्तले दृढताका साथ मुठी बाँध्यो र मनमनै नै सङ्कल्प गर्यो म आफ्ना लक्ष्यलाई शिथिल हुन दिन्न यस सङ्कल्पका साथ उसमा किंचित संयमको सञ्चार भयो उसले संयत भएर भन्यो जाऊ जाऊ सोमनिमा तिमी मेरो आँखा अगाडि नपर जाऊ तिमी अदृश्य हौ मेरो दृष्टिबाट सोमनिमा एकदम वल्ल परी किन मैले के बिराएँ सोमदत्त तिम्रो शरीर मेरो आत्माको विकासमा बाधक छ उसले कुरा बुझी ओठलाई बक्र पारेर कर्की आँखाले हेर्दै नखराका साथ अचम्म मा माने मानेज गरी भने तर यदि तिम्रो आत्मा नै शरीरका विकासका लागि छेकबार हुन गएको छ भने नि सोमदत्तले भन्यो आत्मा नित्य छ शरीर क्षणभङ्गुर त्यसैले नित्यको सेवन गर्नुपर्छ र अनित्यको त्याग सुम्नेमा कुन् मैले तिम्रो कुरा बुझेँ कि बुझिन थाहा छैन सुमदत्त तर म तिम्रो भाखामा भन्छु नरिसाउने सुमदत्त तिमीले भनेको यही होइन आत्मा कहिल्यै मर्दैन जुग जुगान्तरसम्म यो आकाश सन्जलसम्म रहिरहने कुरा हो तर यो शरीर चाहिँ मर्छ केही चा, क्षण मात्र रहन्छ त्यसैले तिमी के भन्छौ भने एकछिन मात्रै रहने शरीरले भनेका कुरा मान्नुहुन्न सधैँभरि रहिरहने हामीभित्रको आत्मालाई सफा सुगर राख्नुपर्छ यही होइन तिमीले भने अब म भन्छु यो शरीर चाँडै नै मर्ने हुनाले यसलाई चाँडै नै छाड्नुपर्ने हुनाले यसको झन बढ्दा हेरचाह गर्नुपर्ने होइन र जोग जोगारसम्म सधैँभरि रहिरहने कुरोलाई जोगाएर राख्नका लागि के काम हेरचाह गरिरहनु पर्यो त्यो त सधैँभरि छँदैछ भने रक्ष्य नहुनेलाई पो रक्ष्य गर्नुपर्छ त्यसैले मेरो कुरा मानसोम तिमी जसलाई अनित्य भन्छौ त्यसैको रक्षा गर नित्य भन्ने त आफै जोगिएको छ त्यसपछि पनि उनीहरू बिच तर्क वितर्क भइरहे सोमदत्तले भन्यो आत्मा हिमालय जस्तो अटल छ सदा स्थि सुमा भन्छे शरीर फुल जस्तो राम्रो छ एकछिन बास छरेर जाने सुन्द भन्छ आत्माको आनन्द टुङ्गिन्छ त्यसैले अनन्त आनन्दको प्राप्ति जीवनको लक्ष्य हो त्यसैले सकिने आनन्दलाई भोगिहाल्नुपर्छ अनन्त आनन्दलाई छोडेर को मूढ व्यक्ति क्षणिक सुखको पछि लाग्ला र जुकजुगसम्म भइरहने आनन्द असाध्यै ठूलो शास्ति हो त्यसबाट कवै उम्किन सकिन्न एकछिन रहने सुख नै ठूलो आनन्द हो त्यो एकछिनमा नै सकिन्छ त्यसैले आत्मा कहिले नरिब्ने सहज सूर्य हो शरीर चाहिँ अँध्यारोमा निवि निवि रहने दियो नरिब्ने सहज सूर्यको आलोक आत्मसेवन हो सधैँ टल्किरहने सूर्यको उज्यालोमा आँखा उयो पर्ने शास्त्रीले अन्धारोमा निम्पी दिएको मधु उज्यालोलाई कता हो कता ठूलो ठाउँमा राखेको छ प्राचीन कालमा प्राचीनकालमा र रम्बाको पनि यस्तै सम्वाद भएको हुँदो फरक यति मात्रै थियो कि सुम्नीमा अज्ञानताको अन्धकारले द्वन्दहीन भएर विश्वासको बाढ़ी जिरहे थिए भने प्राचीन कालकी कि रम्बालाई यस्तो भएको थिएन होला किनभने ऊ अरूबाट खटिएर आएकी एउटी अप्सरा थिए जसलाई निश्चय नै अज्ञानताको आत्मविश्वास थिएन होला र ता सोमदत्तालाई पनि अहिलेको अनुभवबाट उसको आफ्नो आस्था त्यस्तै द्वन्दमय भइरहेको थियो जुन अवस्था सुखदेव मुनिलाई पर्न गएको थिएन होला सोमदत्तालाई बीचबीचमा लाग्थ्यो ऊ अनुभवले समर्थन नगरेको तर्कलाई केवल कोरा बुद्धिको बलमा सुमनिमा सामु प्रस्तुत गरिरहेको छ त्यसैले उसको मन विचलित हुन्थ्यो उसलाई आफ्नो आस्थाको द्वन्द्व आफ्नै अपूर्ण तपस्याको परिणाम हो भन्ने लाग्थ्यो अज्ञानले व्याप्त नारी भने दृढ़तापूर्वक स्थापित गरिरहेकी थियो आफूलाई र ऊ चाहिँ ज्ञानबाट व्याप्त हुन सकेको रहेनछ कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास सुम्निमाको दोस्रो श्रृंखला हवस्त श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास सुम्निमा बारे तपाईका केही प्रतिक्रिया सल्लाह सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग पोस्ट बक्स नम्बर छ चार छ नौ काठमाडौं इमेल ठेगाना हो यसचआरयूटीआई at unn.com.np